त्यो एउटा चुरोट कसर छोड्ने भन्ने भिडियो बनाएको थिएँ नि, त्यसमा चाहिँ कति भयो भाइहरूले बहिनीहरूले चाहिँ नि ए चुरोट यति सक्यो उति सक्यो यसो भयो उसो भयो भनेर अब जिस्केले खायो कि साँच्चै केले खायो कि, तर त्यहाँको रेस्पोन्स हेर्दाखेरि त के भएको भनेर भन्ठानिरहेको कि मैले त। ओहो हुन त अस्ति के छक्क पर्नु, अस्ति नेपालमा होलीको एउटा प्रोग्राममा गएको थिएँ, त्यहाँ सबैजना सबै त नहुनु जे होस् भाइ बहिनीहरूले मजा छ रक्सी पनि चुरोट पनि खाइरहेछन् है, भर्खरको कलेज पनि कोही कोही त 11-12 कक्षा पनि पढिरहेको हो कि होइन भने जस्तो लाग्ने। म त्यही कुरा छक्क परिरहेको छु, कसरी पैसा चाहिँ एफोर्ड गरिरहेछन्, यदि सानै उमेरमा तिनीहरू कमाउनु त गएको छैन, आफ्नै पैसाले खाएको कि अर्काको पैसाले खाएको, अरूको स्पोन्सर पाउँदो रहेछ कि के हो, कसको पैसाले खाइरहेको छौ भने तिमीहरूले पैसा कसको चाहिँ उडाइरहेको छौ तिमीहरूले धुवामा, त्यो चुरो रक्सी खैनी गुटका के जे जे भन्ने पनि लौ न लेख त, तेरो खाएको छैन के भएर तँलाई भनेर भन्दैलान् फेरि आन्टी भनेर होइन, होइन कि म त्यही भन्छु। अनि त्यो आमाहरूले बाउहरूले त्यो पैसा पढाउनलाई खाजा खानलाई दिएको छ, अब मैले तिनीहरूको शारीरिक बनोट हेर्दाखेरि पनि होइन, अब चुरो रक्सी खान थालेपछि त त्यो त्यतातिर पैसा खर्च भयो, खानेकुरो पनि हुँदैन, अनि इन्स्ट्यान्ट नुडल खायो चाउचाउ खाएर त्यसले के हुन्छ होइन, शारीरिक बनोट पनि राम्रो भएन, बुद्धि पनि राम्रोसँग काम गर्दैन, त्यसपछि मनले मस्तिष्कले त्यो पैसा तिमीहरूले चुरो रक्सी खाइरहेको छ थाहा पाउने हो भने बरु आमा बाले नै जोरो सँगालेर राखेर आफूलाई बुढो बसी औषधि किन्नलाई पैसा लाग्छ चाहिन्छ बरु, कसरी दुःख गरेर त्यो कसरी गरेर पठाएको हुन्छन् बाबामा बाहिर विदेशमा गएको छ नि, पैसा त रुखमा टिपेर पठाएको छन् भने जस्तो होला, हे भगवान् कहाँ गइरहेछ। ल मानौ न वर्षमा 3,000 चुरो रक्सी खायो भने पनि अर्को 10 वर्ष खायो भने नि कति भयो त, 10 × 30 = 3,000 भनेपछि त महिनाको 3,000 भनेपछि वर्षमा 36,000 × 10 वर्षलाई भने 360,000 त्यसको ब्याज यताउता गऱ्यो भने त कति हुन्छ हजुर। अब उसले अर्को हो त्यसले त के आउँदो रहेछ, शान्तिनी एउटा बिजनेस आउँछ, शान्तिनी केही कोर्स पढिन्छ अगाडि बढिन्छ कमाउने, शारीरिक क्षमता त छँदैछ, तिमीहरूकै चोइस हो है रक्सी खाने चुरोट खाने यो भनेको, 60 वर्ष अर्को बाँच्छ 20 वर्षदेखि 80 वर्षसम्म कसरी कमाउने कसरी मुखमा माड लाउने भन्ने कुरा सोच, अहिले यो खिल्ली कसरी उडाउने कसलाई इम्प्रेस गर्ने भन्नेतिर तिमीहरू आफ्नो जीवनको ओनरसिप लिऊ कि, आफ्नो जीवनको ओनरसिप कसैले डिसाइड गर्दैन तिमीहरूको लागि, आफैले डिसाइड गर्ने आफ्नो लागि, मैले भनेर तपाईँहरूले छोड्नुहुन्न बुझ्नुभयो नि, तपाईँले आउ जबसम्म आफैले चाहिँ रियलाइज गरेर होइन मैले छोड्नुपर्ने रहेछ भन्ने हुँदैन नि तबसम्म, ल है आफ्नो लागि चाहिँ आफै डिसाइड गर्नु। म त्यही कुरा छक्क परिरहेको छु, भर्खर उमेर कलिलो छ हो, यो त खास भन्यो भने किशोर अवस्थाको रोग त हो, तर हट्नुपर्छ के, अझ प्राउडली भनेका छन् यति नभए हुँदैन बरु गर्लफ्रेन्ड छोडिन्छ बुढी छोडिन्छ चुरोट छोडिँदैन प्राउडली रे, ल आफै विचार गर है।